नमस्कार नमस्कार हजुर. ए, म सुरज बोलेको अर्थ सरकारबाट. हजुर, किन मैले यो एउटा कुरा बुझ्न खोजेको कि सर, जुन यो तपाईँहरूको यो क्यास अन एड भन्ने पहिला एप्लिकेसन थियो नि एउटा, अहिले त्यो बन्द भएको छ है? बन्द भएको छ नेपालमा. बन्द भएको छ है. त्यो क्यास अन एड एप्लिकेसनको बेलामा जुन मान्छेहरूको त्यो अब 15 रुपियाँ 20 रुपियाँ कति कति रुपियाँ जम्मा भएको थियो नि आफ्नो मोबाइलमा, त्यो पैसा त कसैले पाएको रहेन रहेछ भन्ने खालको कुरा आयो नि, त्यो के हो भनेर? अब त्यो पैसा कसैले पाएछ पाएन भन्ने कुरा त मलाई थाहा भएन, मैले हेरेको छैन त्यो, होइन. हजुर, अब त्यो चाहिँ हेर्नुपर्छ एकपल्ट. त्यो जस्तो पैसा नपाइकन अब चाहिँ त्यो उनी प्रोग्रामै बन्द भयो नेपालमा, होइन, जसको कारणले चाहिँ अब त्यो थुप्रो पैसा चाहिँ एफएनसबसँग फ्रिज भएर बसिया छ, त्यो पैसा के हुन्छ भन्ने खालको कुरा आएछ, त्यो खास के हो भनेर? एफएनसब भन्ने कम्पनीको क्यास नेटै होइन, होइन. हजुर हजुर, क्यास नेट त्यसले गर्दाखेरि त हामीसँग सरकार भएन त्यसमा. हजुर, त्यो चाहिँ कसको कसको हो? त्यो सेपरेट कम्पनी नै हो क्यास एन्ड एड. ए, क्यास एन्ड एड भन्ने नै कम्पनी हो छुट्टै? बेग्लै कम्पनी हो. ए, त्यो कम्पनीहरू पनि तपाईँहरूकै हो होइन? हाम्रो कम्पनी होइन. ए, त्यो तपाईँ त्यो कम्पनीमा इन्भल्भै हुनुहुन्न? टेक्नोलोजी चाहिँ हाम्रो हो. ए, त्यो टेक्नोलोजी चाहिँ तपाईँहरूको हो. अनि यो विषयमा बुझ्न खास कसलाई फोन गर्नुपर्ने हो? अब यस्तो छ, कम्पनी लिक्विड भइसकेको छ, होइन. अब कम्पनीमा अब को सिइओ भन्ने कुरा चाहिँ ठ्याक्क अहिले त फुल त पनि अमेरिका गएको थियो अरे, है. को हुनुहुन्थ्यो? सञ्जय भन्ने हुनुहुन्थ्यो अरे. ए, सञ्जय के हो उहाँको नाम? सञ्जय थाहा छैन. ए, सञ्जय, ए थाहा छैन. अनि त्यो खास यो अब त्यो पैसा चाहिँ के हुन्छ, त्यो नआउने नै भएको हो कि त्यो के हुन्छ खास? त्यसमा यस्तो छ हजुर, अब हामीलाई त्यसमा थाहा भएन, होइन. तपाईँहरूले चाहिँ के गर्नुभयो त्यसमा? हामीले टेक्नोलोजीमा चाहिँ दिएको. ए, मतलब त्यो यसरी यसरी गर्ने भनेर चाहिँ दिनुभयो? मतलब चाहिँ अब त्यो अब जस्तो चाहिँ जनताले त त्यो हेरेर कमाएको पैसा भयो नि त त्यो त, अनि त्यो पैसा चाहिँ के हुन्छ भनेर? त्यसमा त त्यो अब थाहा भएन, उनीहरूलाई पनि सोध्नुपर्छ, होइन. अब हामीलाई चाहिँ त्यसमा धेरै डिटेलमा थाहा छैन. उनीहरूको केही त्यो कन्ट्याक्ट डिटेलहरू छ तपाईँसँग? मसँग त छैन हजुर अहिले. ए, मतलब तपाईँहरूले टेक्नोलोजी दिनुभयो, अरू कुरा केही पनि थाहा भएन? हजुर हजुर. तर त्यसमा त त्यो एफएनसब भनेर के आउँथ्यो त, होइन र? एफएनसबको त खोइ थाहा छैन, टेक्नोलोजी पार्टनर भनेर आयो भने हो एउटा, नभए अरू त्यस्तो टेक्नोलोजी एफएनसबसँग केही रिलेसन चाहिँ छैन. ए, एफएनसबसँग रिलेसन नै यो मतलब चाहिँ टेक्नोलोजी तपाईँहरूले दिनुभयो. अर्को चाहिँ के, त्यो क्यास एन्ड एड प्राइभेट लिमिटेडै भन्ने थियो? क्यास एन्ड एड प्राइभेट लिमिटेडै भन्ने थियो. ए, हुन्छ सर, त्यही बुझौँ भनेर यहाँ चाहिँ एफएनसबले खायो पैसा भन्ने खालको कुरा आएको थियो. अब एफएनसबले भन्लान् भाइ, अब विश्वास सरकारले भन्लान्, अब यहाँ मान्छे भन्ने मान्छे धेरै छन्. हजुर हजुर, होइन, त्यही भएर चाहिँ. अनि जुन अस्ति तपाईँहरूको अर्को कुरा पनि सोधिहालेँ, अस्ति जुन तपाईँहरूको त्यो बग पत्ता लागेको थियो नि त्यो टिकटवाला, त्यो टिकटवाला बग सल्भ भयो? यस्तो छ, म अब तपाईँलाई थाहा छैन, म अमेरिकामा थिएँ, म आएको भर्खर एक हप्ता भयो. हजुर, होइन, अब मलाई मैले अब फ्रेङ्कली भन्ने नि मैले एफएनसब पनि हेर्दिनँ, मैले इच्छा नि हेर्दिनँ. हजुर हजुर, होइन, त्यसले गर्दाखेरि अब डे टु डे अपरेसन नभएर मलाई त्यसमा चाहिँ थाहा भएन. तर अब त्यो के हो भन्ने कुरा बुझेर भन्न चाहिँ सकिन्छ भोलि तपाईँले.